नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। केही दशक अघिसम्म श्रीलङ्कालाई पूर्वको मोती भन्ने गरिन्थ्यो। राजधानी कोलम्बो पुगेर फर्किनेहरूले आफ्नो देशका सहरहरू पनि कोलम्बो जस्तै सुन्दर समृद्ध बनाउने अठोट गर्थे। 50 वर्ष अघि सिङ्गापुर समृद्ध बनाउने ली क्वान यूले समेत आफ्नो देशलाई श्रीलङ्का जस्तो बनाउने सपना देखेका थिए। अहिले श्रीलङ्का बारे आइरहेका समाचारहरू सुन्दा हामीलाई समेत यस्तो पनि हुन्छ र, कागज किन्ने पैसा नहुँदा विद्यार्थीले परीक्षा दिन नपाउने पनि हुन्छ र भन्ने सम्मका प्रश्न गर्ने ठाउँमा पुर्याइदिएको छ। खाद्यान्न र इन्धनका लागि भइरहेको हिंसात्मक प्रदर्शन रोक्न त्यहाँको सरकार कर्फ्यू लगाउन बाध्य भएको छ। एक महिना अघिसम्म 200 श्रीलङ्काली रुपैयाँमा $1 किन्न सकिन्थ्यो। अहिले 294 रुपैयाँमा $1 किन्नुपर्छ। 1 लिटर दूध किन्न 2000 रुपैयाँ, 1 किलो चामलकै 500 रुपैयाँ तिर्नुपर्ने अवस्था छ। सबैभन्दा ठुलो हाहाकार त इन्धनका लागि भएको छ। इन्धनको लाइनमा बसेका 2 श्रीलङ्काली नागरिकको लाइनमै मृत्यु भयो। पपुलिस्ट हुन नेपालमा झै पैसा बाँड्ने वा कर घटाउने नीति लिँदा श्रीलङ्का टाँट पल्टियो। कोरोनाले पर्यटन क्षेत्र ध्वस्त भयो, रेमिट्यान्स घट्यो, विदेशी ऋण बढ्यो र एकाएक श्रीलङ्काको अर्थतन्त्रले घुँडा नै टेक्यो। श्रीलङ्कामा जे भयो नेपालमा अहिले हुबहु त्यस्तै भइरहेको छ। अलिकति आँकडा मात्रै तलमाथि हो, बाँकी दुरुस्तै छ। श्रीलङ्काको यस्तो अवस्थाबाट हामीले के पाठ सिक्ने? प्रधानमन्त्री र अर्थमन्त्रीले यसबारे ठोस योजना अघि सारेको सुनिएको छैन। तर अर्थ मन्त्रालयको जिम्मा लिएका पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले श्रीलङ्काको नियतिबाट नेपाललाई जोगाउन सकिने बताएका छन्। अध्यक्ष प्रचण्डको यो भनाइ सुनौ। श्रीलङ्काको जस्तै दुर्घटना नेपाल पनि हुने हो कि भन्ने चिन्ता पनि व्यक्त भएको छ। मेरो अध्ययनमा अहिले हामी त्यहाँसम्मको स्थितिमा नेपाल होइन। त्यत्रो श्रीलङ्कामा जे समस्या अहिले भोगेको छ, कागज किन्न नसकेर परीक्षा गर्न नसकिने जो अवस्थाको सिर्जना भएको छ, त्यो ठाउँमा नेपाल होइन। नेपालमा केही आफ्नै प्रकृतिका केही समस्या छन्। मैले भने अन्तर्राष्ट्रिय कारणले पैदा भएका समस्या, राष्ट्रिय कारणले पैदा भएका समस्या, नीतिका कमजोरीका कारणले या विविध कारणले तिनको समीक्षा गर्यो भने सम्हाल्न सकिने ठाउँमै छ। मैले केही अर्थविदहरूसँग छलफल गरिराखेको पनि छु। नेपालको अर्थतन्त्रलाई दुर्घटनाबाट बचाउनको लागि समयमै उपाय खोज्नुपर्ने हुन्छ। विगत 4 वर्षदेखि माओवादी पार्टी सरकारमा छ। नयाँ सरकार बने यता अर्थ मन्त्रालय 9 महिना यता माओवादीकै भागमा छ। माओवादीले अर्थ मन्त्रालय हातमा लिए यता देशको अर्थतन्त्र पहिले भन्दा अझै खराब स्थितिमा पुगेको छ। तर माओवादी अध्यक्ष प्रचण्ड भनिरहेका छन् अर्थतन्त्रको बिग्रदो स्थितिलाई नियन्त्रणमा राखिन्छ, यो स्थितिलाई हामी सम्हाल्छौँ। माओवादी अध्यक्षले स्थिति सम्हाल्छौँ त भन्नुभयो, तर 9 महिना अघि हामीसँग 9 महिनाको आयात धान्न सक्ने विदेशी मुद्रा थियो। अहिले 6 महिना पुग्ने मात्रै विदेशी मुद्रा हामीसँग छ। प्रत्येक महिना 10% विकास बजेट खर्च गर्ने फुर्ती अर्थमन्त्रीको थियो, तर 8 महिना पुरा भइसक्दा 24% मात्रै विकास बजेट सकिएको छ। रेमिट्यान्स 7% घटेको छ। वित्तीय घाटा पनि 6-7% नै छ। बितेको 4 वर्षमा 8 खर्ब वैदेशिक ऋण थपिएको छ। माओवादीले अर्थ मन्त्रालय सम्हाले यताको कुरा गर्दैछौँ। महँगी दोहोरो अङ्कले बढेको छ। चालु आर्थिक वर्षको 7 महिनामा 2 खर्ब बराबरको विदेशी मुद्राको सञ्चिति घटेको छ। फागुनसम्मको हिसाब गर्दा आयात 39%ले बढेको छ। व्यापार घाटा 11 खर्ब 60 अर्ब छ। अर्थ मन्त्रालयको जिम्मा लिने दलका अध्यक्षले यो आँकडा सार्वजनिक भएपछि लाजले मुखै देखाउन नसक्नुपर्ने हो। श्रीलङ्कामा त्यहाँका नेताले जनतालाई जसरी ढाँटे, ठ्याक्कै नेपालमा पनि यसरी नै ढाँटिँदैछ। भाषणमा त अध्यक्ष प्रचण्डले स्थिति राम्रो बनाउने प्रण गर्नुभएको छ, तर उहाँले छान्नुभएका नेताले अर्थ मन्त्रालय सम्हाले यता सबै जसो आर्थिक सूचकहरू खराब भएका छन्। यसको अर्थ हुन्छ नेपालको अर्थतन्त्र ध्वस्त बन्दैछ। श्रीलङ्काबाट पाठ सिक्ने हो भने फजुल खर्च ठप्पै पार्नुपर्ने हुन्छ। विलासी जीवन बाँचिरहेकाहरूले सादगी जीवन बिताउनुपर्छ। 3 करोड पर्ने ल्यान्ड क्रुजरमा चढ्ने नेताजीहरू 50 लाखको विद्युतीय गाडीमा चढ्न तयार हुनुपर्छ। 3 करोडका गाडी चढ्नेमा प्रचण्ड मात्र होइनन्, धेरै नेताहरू छन्, तर कोही पनि विलासी जीवन त्याग्न तयार छैनन्। भात खान नपाएर नेपालीहरू जीवन त्याग्न विवश भएका घटनाहरू छन्।
तर विलासी जीवनशैली त्याग्न यहाँ कोही पनि तयार छैनन्। यति मात्र होइन, विकास बजेटभन्दा बढी रकम पेट्रोलियम खरिदमा खर्च भइरहेको छ, तर यसमा गम्भीर बन्नै पर्छ। दाल, चामल, गेडागुडी र हरिया तरकारी समेत भारतबाट किनेर खानुपर्ने यो दुर्भाग्यपूर्ण स्थिति फेर्न भाषण होइन, ठोस काम चाहिन्छ। बितेका 20 वर्षको अनुभवले भन्छ, नेपालको राजनीति होल्ड गर्ने 5-7 नेताबाट यी सबै सम्भव छैन। हाम्रो आग्रह यति हो, 7 पुस्तालाई पुग्ने कमाई सकेकाहरूले अब चाहिँ ठाउँ खाली गरिदिनुस्। आउनु सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा आज पनि उपस्थित भइसकेका छौँ। आज पनि कार्यक्रममा विविध विषयसहित उपस्थित छौँ र ती विषयहरूको जवाबदेहिता आज पनि खोज्नेछौँ। आम सर्वसाधारणको दैनिकी जीवन र राष्ट्रिय चासोका विषयहरूलाई कार्यक्रममा समावेश गर्दै ती विषयहरूको जवाबदेहिता लिने र कार्यक्रममा आएका समस्याहरूलाई समाधान गर्ने, आम नागरिकको समस्या, अन्यायमा पर्नुभएका व्यक्तिहरूका पीडा समाधान गर्ने कोसिस गर्ने यस कार्यक्रममा आज हामी विशेष गरी प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण सम्बन्धी एक समीक्षात्मक रिपोर्ट प्रस्तुत गर्नेछौँ। विशेष गरी यो भ्रमण कतिको उपलब्धिमूलक भयो र भ्रमणका क्रममा कमी कमजोरी कहाँ कहाँ भए, यसबारेको थप कुराकानी पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। रिपोर्ट प्रस्तुत गरेसँगै र सँगसँगै आजको कार्यक्रममा कोरिया जाने वा उताबाट नेपाल आउनेहरूले भोग्नु परेको शास्ति पनि हामी देखाउनेछौँ। कोरियन एयरलाइन्सको नियमित उडान नहुँदा कोरियन पर्यटकहरूले समेत यति बेला धमाधम बुकिङ रद्द गरिरहेका छन् भने नेपाली कामदारले समेत त्यहाँ जान पाएको स्थिति छैन र नियमित उडान हुन नदिएर चलखेल गर्नेहरूको लामो समयसम्म चार्टर उडान सञ्चालन गरेर महँगो टिकट दरमा जो जति पनि यात्रीहरू छन् उनीहरूको ढाड सेक्ने काम भएको छ र यो रोकिएको छैन। यस सम्बन्धीको विशेष रिपोर्ट पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। र यस्तै सुर्खेत स्थित प्रादेशिक अस्पतालमा देखिएको कुकुरको मुखमा एक शिशुको बच्चा च्यापिएको विभत्स दृश्यले उब्जाएका अनेक प्रश्नको जवाब खोज्ने प्रयास आजको कार्यक्रममा गर्नेछौँ। र खास गरी शिशु कसको हो, कुकुरले कसरी भेट्यो, कुकुरले शिशु कहाँबाट ल्याएको थियो, यसको तथ्य खुलेको छ। यो जानकारी आज हामी दर्शकहरूलाई गराउनेछौँ। सर्वत्र चासोका रूपमा रहेको यो विषयको अपडेट सहितको रिपोर्ट पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। यसबारे थप कुराकानी र जानकारी दिने प्रयास आजको कार्यक्रममा गर्नेछौँ। र त्यस्तै कैलालीमा एक ठेकेदार कम्पनीले ठेक्का लिने, पेस्की पनि लिने, तर निर्माणको काम भने अलपत्र छाड्ने गरेको रहस्य खुलेको छ र यो विषय आजको कार्यक्रममा उजागर गर्दैछौँ। पुल बनाउने ठेकेदारले करोड बढी रकम पेस्की लिएर यति बेला सम्पर्कविहीन समेत भएका छन्। राज्यको रकममाथि गरिएको यो ब्रह्मलुट आजको कार्यक्रममा देखाउनेछौँ। र यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। कुनै पनि समस्यामा पर्नुभएको छ, कुनै पनि आपद विपदमा पर्नुभएको छ, कुनै पनि गुनासाहरू छन्, समाजमा यत्रतत्र छरिएर रहेका विषयवस्तुबारे तपाईँ जानकारी गराउन चाहनुहुन्छ प्रत्यक्ष रूपमा भने तपाईँले हामीलाई हाम्रो टोल फ्री नम्बर 1660 111 2424, यसै गरी एनसेल नम्बर 98 015 7 2424 र एनटिसी र भाइबर नम्बर रहेको छ 9884 011 037। तपाईँले वाट्सएप मार्फत जोडिएर पनि भिडियो सम्पर्क मार्फत आफ्ना समस्याहरू पनि राख्न सक्नुहुनेछ। भन्दै कार्यक्रमको सुरुवात गरौँ हाम्रो नियमित स्तम्भ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, 5 वर्ष अघि वाम गठबन्धनका नाममा भोट मागेका नेताहरू यसपटक 5 दलीय गठबन्धनका नाममा भोट माग्ने तयारी गरिरहेका छन्। यस्तो तालमेलको उद्देश्य चुनाव जित्नु मात्रै हो त? हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो, जसअनुसार 71.52% अर्थात् 545 जनाले तालीमा र 28.48% अर्थात् 270 जनाले गालीमा मत जाहेर गर्नुभएको छ। यो मतले भन्छ यस्तो तालमेलको उद्देश्य चुनाव जित्नु मात्रै हो भन्नेमा बढी मत देखिएको छ, अर्थात् तालीमा आम सर्वसाधारणले बढी मत जाहेर गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ, भारतीय चलचित्र आरआरआरमा नेपाली दर्शक झुम्मिएको यो अवस्थाले राम्रो चलचित्र बनाउन नेपाली निर्मातालाई पनि प्रोत्साहन गर्छ भन्नेले तालीमा र गर्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। दर्शक महानुभावहरू, ताली र गालीका लागि तपाईँले आफ्नो मत
जाहेर गर्न सक्नुहुनेछ। अब आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। भारतको 3 दिने भ्रमण सकेर प्रधानमन्त्री शेरबहादुर देउबा आइतबार स्वदेश फर्किएका छन्। प्रधानमन्त्री देउबाको भारत भ्रमणका क्रममा यसपटक विद्युत व्यापार सम्बन्धी केही महत्त्वपूर्ण उपलब्धि प्राप्त भएको बताइएको छ। त्योभन्दा पनि परराष्ट्र मन्त्रालयको लापरवाहीले कूटनीतिको धज्जी उडायो। परराष्ट्रको दक्षतामाथि प्रश्न उठाउँदै कतिपयले प्रधानमन्त्रीको भ्रमणमा उत्ताउलो कूटनीति प्रदर्शन भएको टिप्पणी समेत गरेका छन्। प्रधानमन्त्री नै बिना एजेन्डा विदेश भ्रमणमा गएको भनेर प्रतिपक्षी दलले कटाक्ष गरिसकेको सन्दर्भमा यो भ्रमणको उपलब्धि के भयो, लज्जा कहाँ कहाँ भयो, यो विशेष रिपोर्ट हेर्नुहोस्। भ्रमणको उद्देश्य नै गोप्य राखेर शुक्रबार भारत भ्रमणमा निस्केका प्रधानमन्त्री शेरबहादुर देउबा आइतबार स्वदेश फर्केका छन्। प्रधानमन्त्री देउबाको यो भ्रमणलाई प्रमुख प्रतिपक्षी दलका अध्यक्ष केपी शर्मा ओलीले कटु आलोचना गर्दै राष्ट्रिय दलाली गर्न भारत गएको टिप्पणी गरेका छन्। किन जानुभएको शेरबहादुरजी दिल्ली फर्केर आएपछि सोध्दा यही राष्ट्रिय व्यापारका लागि जानुभएको हो। विशेष गरी दिल्ली स्थित नेपाली दूतावासमा टाङ्गिएको नेपालको पुरानो नक्सा सार्वजनिक भएपछि अध्यक्ष ओलीले वर्तमान सरकारको नियतमाथि नै शङ्का गर्दै कटाक्षीमा उत्रिए। नेपालको भारत दिल्ली स्थित राजदूतावासमा टाँगिएको फोटो, त्यहाँ नेपालको नक्सा, बुच्चे नक्सा राखिया छ, चुच्चे नक्सा हटाइएको छ। यो भन्दा राष्ट्रिय दलाली, यो भन्दा राष्ट्रको गौरव न्यूराउने, शेर न्यूराउने, यो भन्दा लज्जाजनक कुरा के हो? सरकार प्रमुखको विदेश भ्रमणमा देखिएको भद्रगोल। प्रधानमन्त्री शेरबहादुर देउबाको भारत भ्रमणका क्रममा अरू पनि केही अस्वाभाविक दृश्यहरू देखिएका छन्। प्रधानमन्त्री देउबाले शनिबार नयाँ दिल्ली स्थित हैदराबाद हाउसमा समकक्षी नरेन्द्र मोदीसँग भेटवार्ता गरे। दुई प्रधानमन्त्री बीच भएको भेटवार्ताको फोटोमा मोदीको पछाडि भारतीय विदेश मन्त्रालयकी एक कर्मचारी नोट टिप्न तयारी गरिरहेको अवस्थामा देखिन्छन्। नेपाली प्रधानमन्त्री देउबा पछाडिको कुर्सीमा परराष्ट्र मन्त्रालयका कुनै कर्मचारी देखिँदैनन्। नेपालका नेताहरूले विदेशीसँग गोप्य रूपमा भेटघाट गर्छन् भन्ने त पहिलेदेखि नै लाग्दै गरेको आरोप हो। तर प्रधानमन्त्री तहको औपचारिक भ्रमणमा समेत नोट टिप्ने कर्मचारी नराखिनुले परराष्ट्र मन्त्रालयको भद्रगोल स्थिति प्रतिबिम्बित भएको छ। देउबाले गरे प्रतिपक्षी कांग्रेस आइलाई बेवास्ता, सत्तारूढ बीजेपीलाई बढी महत्त्व। 3 दिने भ्रमणका क्रममा यसपटक भारतको प्रमुख प्रतिपक्षी दल कांग्रेस आइलाई प्रधानमन्त्री देउबाले पुरै बेवास्ता गरे। संसदीय व्यवस्थामा प्रतिपक्षी दलको भूमिका अनिवार्य हुन्छ। कार्यकारी प्रमुखको विदेश भ्रमणमा सम्बन्धित देशको प्रतिपक्षी दललाई नभेट्ने सामान्यतः कल्पना पनि गरिँदैन। डाक्टर उपाधि पाएका नारायण खड्काले मन्त्रालय सम्हालिरहँदा प्रधानमन्त्रीको विदेश भ्रमण चाहिँ अल्लारे केटाकेटी शैलीको देखियो। किनभने यसपटक प्रधानमन्त्री देउबाको भ्रमणमा कांग्रेस आइसँगको भेटघाट तालिकामै परेन। तर भारतीय जनता पार्टी बीजेपीको मुख्यालयमा देउबा भ्रमण तालिका बिना नै पुगे। देउबाको बीजेपी मोह बीजेपीको गढ बनारसमा पनि देखियो। नेपालका प्रधानमन्त्री बिना राजनैतिक उद्देश्य बनारससम्म पुगे। सीमाको कुरा नेपालले उठायो, केही आशा विद्युत व्यापारमा। भारतले दशकौंदेखि कब्जा गरेर राखेको कालापानी क्षेत्रबारे वार्ता गर्न नेपालले पटक पटक कूटनीतिक नोट पठाइसकेको छ। तर भारतीय पक्षले हालसम्म कालापानीबारे छलफल गर्न बेवास्ता गरिरहेको छ। समकक्षी नरेन्द्र मोदीसँगको भेटवार्तापछि आयोजना गरिएको संयुक्त पत्रकार सम्मेलनमा प्रधानमन्त्री देउबाले बल्ल तल्ल सीमा विवादको कुरा उक्काए। तर मोदीले यसबारे केही पनि बोलेनन्। प्रधानमन्त्री देउबा 3 दिनका लागि भारतको भ्रमणमा जाँदै गर्दा उनी के उद्देश्य लिएर जान लागेका हुन् भन्ने खोजी भएको थियो। तर सरकारले आल्चाले जवाब मात्रै दिएको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी ओलीले समेत देउबा बिना एजेन्डा भारत जान लागेको टिप्पणी गरेका थिए। देउबाको यसपटकको भ्रमणमा विद्युत व्यापारका सम्बन्धमा ब्रेक थ्रु भएको मोदीको सम्बोधनले संकेत गरेको छ। विशेष गरी भारत, भुटान, बङ्गलादेश र नेपाल बीच विद्युत व्यापारमा सहकार्य गर्ने र नेपालबाट थप बिजुली किन्न भारतले स्वीकृति दिने सहमति भएको छ। भारतीय प्रधानमन्त्री मोदीले सम्बोधनका क्रममा हाम्रो जोइन्ट भिजन स्टेटमेन्ट अन पावरको अपरेसन भविष्यमा ब्लुप्रिन्ट साबित हुनेछ भनेका छन्। नेपालले भारतलाई बर्खामा 621 मेगावाट बिजुली बेच्ने प्रस्ताव गरेको छ। तर भारतले 38 मेगावाट बिजुली मात्रै खरिद गरेको छ। युद्धमा त नेपालले भारतबाटै बिजुली खरिद गर्दै आएको छ। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामी टेलिफोन सम्पर्क मार्फत जोड्ने प्रयास गरिरहेका छौँ। नेकपा एमालेका नेता डाक्टर भीम रावल हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। हजुर, अब प्रधानमन्त्री शेरबहादुर देउबाको भारत भ्रमणका क्रममा सोलर एयरलाइन्स, रेलवे, पेट्रोलियम आपूर्ति आदि सम्बन्धी सम्झौता भएका छन्। यी सम्झौता नेपालको प्राथमिकतामा परेका विषय मध्येकै हुन् अथवा के हो?
उहाँको भ्रमणको सिलसिलामा ती 4वटा कुराहरूमा जुन सहमति गर्यो भनेको छ त्यसको विस्तृत भाषा कस्तो छ के छ त्यो त पढ्न पाइएको छैन। मैले परराष्ट्र मन्त्रालयको वेबसाइट र भारतीय परराष्ट्र मन्त्रालयको वेबसाइट पनि हेरेको थिएँ। त्यहाँ खालि त्यसको शीर्षक मात्रै छ। त्यो विस्तृत रूपमा आएपछि मात्रै त्यसबारे भन्न सकिन्छ। अहिलेसम्म के भइरहेको छ भने जस्तो रेलवे सञ्चालनको लागि प्राविधिक सहयोग भन्यो। अहिले हाम्रो देशमा रेल चलाउने भनेको छ जम्मा 35 किलोमिटर कुर्थादेखि जयनगरसम्म। तर त्यहाँ चलाउने कर्मचारी हाम्रा छैनन्, ती सबै भारतीय छन्। रेलको सामग्री सबै भारतीय छ। अनि त्यो 35 किलोमिटरमा के गर्ने हो भन्ने कुरा पनि प्रश्न छैन। त्यसको सम्बन्धी हामीलाई प्राविधिक ज्ञान पनि छैन। अब यस्तो धेरै कर्मचारी भारतीय ल्याउने भनेको छ कि प्राविधिक सहयोगमा के छ त्यो प्रश्न छैन। त्यो प्रश्न भएर हेरेपछि मात्रै त्यसबारे भन्न सकिन्छ। तर यो कुराभन्दा अगाडि म महत्त्वपूर्ण कुरा के भन्न चाहन्छु भन्दाखेरि नेपाल र भारतको बिचमा प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन दुई देशले बुझ्नुपर्ने, दुवै देशको सहमतिबाट गठित त्यो समितिबाट त्यो प्रतिवेदन तयार भएको हो। हाम्रो लिपुलेख, लिम्पियाधुरा, कालापानी जस्ता क्षेत्रमा भारतीय अतिक्रमण छ। त्यसको बारेमा भारतीय प्रधानमन्त्री मोदीजीले लिपुलेखसम्म बाटो बनाउनेहरूलाई धन्यवाद भनेर उहाँले सार्वजनिक रूपमा बोल्नु भएको छ। त्यसको बारेमा कुरा गर्नुपर्ने। जस्तो उदाहरणको लागि दार्चुलामा त्यहाँ त्यो जयबहादुर महरा ट्विनबाट त्यसरी जानी बुझी काटेर निजलाई बेपत्ता पारियो। त्यसको क्षतिपूर्तिको त्यसको के भएको अब आइन्दा नहोस् भन्ने कुरा त्यहाँ गर्नुपर्ने होइन। यस्ता कुरा त्यहाँ कुनै पनि कुरा त्यहाँ गरिएन र सीमा समस्या भनेर अतिक्रमण भएको ठाउँलाई झाकछोप गरियो र यसको कामहरू गरिएको छ। एउटा अर्को महाकाली सन्धि आज 26 वर्ष लाग्न आँटेको छ। त्यसमा के प्रावधान छ भने प्रत्येक 10 वर्षमा त्यसको पुनरावलोकन गर्ने भनिएको छ। त्यसको बारेमा के भन्नुभयो त प्रधानमन्त्रीजीले त्यहाँ गएर भने यसको विस्तृत परियोजना प्रतिवेदन बनाउने काममा तीव्रता दिने र यी कुराहरू र अनि उहाँले बनारसमा जे जस्तो गर्नुभयो त्यहाँ उहाँले धार्मिक गतिविधि जे जस्तो गर्नुभयो यी सबै कुराबाट के देखिन्छ भने अब त्यहाँ जुन 4वटा जुन सहमति गरिएका छन् त्यसको विस्तृत कति हुन्छ त्यो सामान्य प्राविधिक सहयोग गर्ने अनि त्यो सोलर अलायन्सको सदस्य बन्ने, भारतीय रुपियाँ नेपालमा लगाउने, यी कुराहरूले भनेको मतलब डाक्टर राहुल भनेको मतलब महाकाली सन्धिलाई अब भारतले जहिले पनि आफ्नै पक्षमा अल्झाइरहने यो विचार गरिरहेको छ र त्यसका लागि प्रधानमन्त्री देउबा पनि सहमत भएकै हुन् भन्ने बुझ्न सकिन्छ। म यही लिएर तपाईँलाई कुरा गर्छु तपाईँको अहिलेको प्रश्नमा। त्यसकारण त्यो महत्त्वपूर्ण कुरा यी जुन कुराहरू गरिएको छ यो यसले कुनै तत्कालिक परिणाम ल्याएर भयङ्कर ठुलो कुरा हो जस्तो यसले देखाउँदैन। र जहाँसम्म तपाईँलाई प्रश्न गर्नुभयो जबकि 10 वर्षमा पुनरावलोकन गरेर कहाँ त्रुटि भयो, किन कार्यान्वयन भएन, अब के गर्ने भन्नु छोडेर अनि त्यो विस्तृत परियोजना प्रतिवेदन त्यति बेला हामीले के भनेको थियो मलाई सम्झना छ। मैले प्रतिनिधि सभामा त्यो सङ्कल्प प्रस्ताव पारित गर्दाखेरिको सम्झना छ। त्यहाँ यो विस्तृत परियोजना प्रतिवेदन नबनेको सम्झौता कसरी गर्ने भन्ने प्रश्न उठ्दाखेरि होइन भारतीय पक्षसँग हाम्रो कुरा भएको छ। शेरबहादुर देउबाजी र पशुपति शमशेरजी विभागीय मन्त्री हुनुहुन्थ्यो, उहाँहरूले त्यस्तो कुरा भन्नुभएको थियो। त्यस कारण अहिले तपाईँले भनेको कुरा थियो, तपाईँले जुन तर्क गर्नुभयो हो त्यस्तै तरिकाले यो गर्न खोजेर यो निर्वाचनमा आफूले चाहिँ गरेर आए नि भनेर मतदातालाई प्रभावित गराउने यो अभ्यास बाहेक यो केही पनि होइन। ठिक छ डाक्टर राहुल, अर्को प्रश्नमा म यति बेला जान चाहन्छु। विशेष गरी प्रधानमन्त्री देउबाको भ्रमणमा भारतको प्रतिपक्षी दलसँगको भेटघाट कार्यतालिकामै नपर्नु र बिजेपीको मुख्यालयदेखि चाहिँ बनारससम्मको यात्रा चाहिँ भ्रमण तालिकामा पर्नुले यो वर्तमान सरकारको कूटनीतिक सन्तुलित भएन कि भनेर यो भन्न मिल्छ कि मिल्दैन? यो सन्तुलित त कुरै छोडिदिनुहोस्, यो नेपालको कूटनीतिलाई बराल ल्याउने यो बरालिएको कूटनीति हो। त्यसमा अहिले प्रधानमन्त्री शेरबहादुर देउबाजीले स्थानीय तहको निर्वाचनलाई ध्यानमा राखेर भारतमा आफ्नो भ्रमणको सुरुवात नै भारतीय जनता पार्टीको कार्यालयबाट गर्नुभयो र उहाँले जसरी दलबल सहित गएर भारतीय जनता पार्टीको कार्यालयबाट आफ्नो भ्रमणको त्यहाँ आरम्भ गर्नुभयो यो कूटनीतिक र उहाँको पदीय हैसियत जे उद्देश्यले भ्रमण गएको त्यसको मर्यादा विपरीत छ त्यो। र त्यो उहाँले त्यो गर्नुको उद्देश्य पनि भारतीय जनता पार्टीलाई एकदमै खुसी तुल्याएर भोलि यहाँको आफ्नो स्थानीय तहको निर्वाचनमा सकारात्मक प्रभाव उत्पन्न होस् भन्ने उद्देश्यबाट गरेको देखिन्छ। र अर्को कुरा त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीजीसँगको उहाँको एक्लै बसेर गर्ने वार्तामा हामीले दृश्य हेऱ्यौँ भने के देखिन्छ भने भारतीय प्रधानमन्त्रीजीले त्यहाँ भएको कुरालाई टिपोट गर्ने संस्थागत अभिलेखमा राख्ने उद्देश्य राख्नु भएको छ। शेरबहादुर हाम्रा प्रधानमन्त्रीजी बसेको पछाडिको कुर्सी खाली छ। त्यसबाट के देखिन्छ भन्दाखेरि त्यहाँ पनि प्रधानमन्त्रीजी
नरेन्द्र मोदीसँग गर्ने जुन आफ्नो साउथी हो नि त्यो कुनै पनि नेपालीले नसोच्छ। त्यसलाई संस्थागत रूपमा अभिलेख राख्ने कुरा त परै जाओस्, त्यो कुनै पनि नेपालीले अर्कोले नसुनोस् भनेर उहाँले त्यो गर्न खोजेको त्यहाँबाट पनि देखिन्छ। र यसरी उहाँले भ्रमण गर्दाखेरि हामीले जे अपेक्षा गरेका थियौँ, भारत र नेपालको बिचमा रहेका जे समस्याहरू छन्, कतिपय हाम्रो त राष्ट्रिय अखण्डतासँग सम्बन्धित पनि छन्, यी कुराहरूको समाधान होला, त्यसमा उहाँले कुरा उठाउनु होला। तत्कालिक समाधान नभए पनि कमसेकम त्यसमा वार्ताको ढोका खोल्ला भनेर जुन हामीले अपेक्षा गरेका थियौँ, नेपालीहरूले अपेक्षा गरेका थिए, त्यो केही पनि भएन। उहाँले उल्टै भारतीय जनता पार्टीको कार्यालयबाट आफ्नो भ्रमण सुरु गरेर भारत जस्तो बहुदलीय प्रणाली भएको, अघि तपाईँले भन्नुभयो जस्तै प्रमुख प्रतिपक्षसँग कुनै भेटको कार्यक्रम नै छैन, त्यस्तो अवस्थामा जुन चाहिँ आरम्भ गरेको छ, यो हाम्रो देशको प्रधानमन्त्रीको औपचारिक भ्रमणको मर्यादामाथि नै आँच पुर्याउने, कुटनीतिक रूपमा केही व्यक्तिहरूले भने जस्तै उत्ताउनुपन र निर्वाचनलाई ध्यानमा राखेर जे पनि गर्ने, यो शेरबहादुर देउवाजीको पहिलेदेखिको चरित्रको नयाँ संस्करण। ठिक छ, अब सीमा विवादकै प्रसङ्गलाई कोट्याउने हो भने विशेष गरी प्रधानमन्त्री देउवाले संयुक्त पत्रकार सम्मेलनमा सीमा विवादका कुरा उठाउनु भएको थियो, तर भारतीय प्रधानमन्त्रीले चाहिँ यसबारे कुनै पनि किसिमको टिप्पणी गर्नु भएन। यसमा हामी नेपालका प्रधानमन्त्रीको कमजोरी देखियो भनिहाल्न सक्छौँ र? होइन, उहाँले प्रधानमन्त्री शेरबहादुर देउवाजीले लिम्पियाधुरा कालापानीमा यस्तो यस्तो भएको छ र भारतको तर्फबाट यसरी एकपछि नक्सा निकालेको कुरा भएकोले हामी नक्सा पनि निकालेका छौँ, अब यसमा हामीले वार्ता गरेर समाधान गर्नुपर्छ भने स्पष्ट भनेको भएदेखि उहाँलाई म धन्यवाद दिन्थेँ। तर उहाँले के भन्नुभएको छ, सीमा सम्बन्धी समस्या सम्बन्धित एउटा तहमा गरेर समाधान गर्ने। सीमा समस्या भन्यो हो र लिपुले कालापानी लिम्पियाधुरा, त्यो त हाम्रो भूमि हो नि, त्यो हाम्रो भूमि अतिक्रमणमा परेको छ नि। सीमा विवाद भने त जस्तो भन्नुहोस् हाम्रो सन्दकपुर इलाममा, त्यसपछि गएर हाम्रा 10,000 मिचेका छन् कतिपय ठाउँमा, हाम्रो कैलाली कञ्चनपुरका कतिपय ठाउँमा जस्तो प्याराताल कञ्चनपुरको उदाहरणको लागि यस्ता समस्याहरू छन्। यी भनेका सीमा समस्याहरू हुन्। तर लिम्पियाधुरा लिपुले कालापानी त त्यो त हाम्रो बागमतीको अतिक्रमण हो नि, त्यसैले उहाँले त्यसमा चाहिँ त्यो कुरालाई त उहाँले उल्लेख गर्नु भएकै छैन। बरु पहिले कालापानी लिपुलेको सम्बन्धमा, कालापानीको सम्बन्धमा अझ विशेष गरी शेरबहादुरजीको भन्दा धेरै प्रष्ट रूपमा त्यसको नामै लिएर भारतसँग त पहिले वार्ता भएका छन्, त कुरा भएका छन्। कमसेकम पहिले भएको कुरालाई उहाँले निरन्तरता दिने त्यति पनि गरेको भए ल उहाँले गर्नुभयो अलिकति भन्ने हुन्छ, त्यो पनि त उहाँले गर्नु भएन। अनि अर्को कुरा, मैले अघि प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन कुरा उठाएँ, दुवै देशको सहमतिबाट बनेको कमिटीले प्रतिवेदन तयार गरेर दिएपछि तपाईँले किन बुझ्नुहुन्न भन्ने कुरा त्यो देउवाजीको मुखबाट आएर हामीले सुन्यौँ र सुनेनौँ नि। यसबाट के प्रश्न हुन्छ भने उहाँले त्यो महाकालीको कुरा अलिअलि कोट्याए जस्तो गरेर र यो चाहिँ सीमाको कुरा कोट्याए जस्तो गरेर नेपालको चुनावलाई ध्यानमा राखेर मैले त गरेर आएँ भनेर यहाँ प्रभावित गर्ने, उता भाजपाको कार्यालयमा गएर बनारसमा पूजा गरेर उता बकालाई पनि खुसी गर्ने, उहाँको त्यही आशय देखिन्छ यसबाट। ठिक छ, अब अर्को प्रश्न गर्ने भने विशेष गरी अहिले परराष्ट्र मन्त्री विद्वान डाक्टर नारायण खड्का हुनुहुन्छ, तर तस्बिरमा दृश्यमा यस्तो देखियो कि हाम्रो प्रधानमन्त्रीको कुरा नोट गर्ने कर्मचारी समेत परराष्ट्रले खटाएनछ भन्ने देखियो। दिल्ली दूतावासमा बुच्चे नक्सा राखिएको रहेछ। यो प्रसङ्गमा तपाईँको पार्टीका अध्यक्षले त राष्ट्रिय दलाली गर्ने देउबा भारत जानुभएको भनेर टिप्पणी समेत गर्नुभयो। हामीले रिपोर्टमा उहाँको भनाइ समेत प्रसारण गरिसकेका छौँ। यसमा तपाईँको विश्लेषण चाहिँ के हो? मैले अघि नै भने दुईजना प्रधानमन्त्रीको बिचमा एक्लै कसैलाई कुरा राखेर कुरा नगर्ने भन्नेको भएदेखि भारतीय प्रधानमन्त्रीको तर्फबाट त्यहाँ त्यो कुराकानी टिपोट गर्ने कर्मचारी त्यहाँ कसरी बस्यो होइन? अनि प्रधानमन्त्री शेरबहादुर देउवाजीको पछाडि त्यो कुर्सी खाली किन भयो, त्यहाँ अर्को मान्छे राख्ने भन्ने कुरा त रहेछ नि। तर मैले अघि नै भने हाम्रा प्रधानमन्त्रीजीले मोदीजीसँग गर्ने साउथीका कुराहरू कसैले पनि नसुनोस् भनेर उहाँले त्यो गर्न खोजेको गलत आशयबाट त्यो कुर्सी खाली राखेको देखिन्छ। त्यो गलत कुरा हो र त्यसले नेपालको मर्यादा, नेपालको संस्थागत अभिलेख गर्ने दुईटा प्रधानमन्त्री बिचमा कुरा के भयो पछि वार्ता गर्न सजिलो हुन्छ। त्यहाँ कुरा के भएको थियो, भोलि वार्तामा आउँदाखेरि त भारतीय पक्षबाट त यस्तो यस्तो कुरा भएको थियो यतिमा भनेर उनीहरूले भन्छन् नि, अनि यताकाले के भन्छ, त्यहाँ टिपोटै छैन एउटा। अब यो दोष कमजोरी चाहिँ कसको त, प्रधानमन्त्रीको दोष कि अथवा परराष्ट्र मन्त्रीको दोष? यसको लागि मुख्य जिम्मेवार भनेको प्रधानमन्त्रीजी नै हो। उहाँले नराख्यो भनेर त नराख्या होला नि। अब वार्ता गर्न प्रधानमन्त्री जाने अर्का मन्त्रीले गरेको हो भनेर त कसरी भन्न सकिन्छ र? त्यो त प्रधानमन्त्री शेरबहादुर देउवाजीले मेरो यहाँ राख्नुपर्छ उहाँले भन्नुपर्छ। यदि उहाँलाई थाहा थिएन, राख्ने कुरा थाहा थिएन भने त्यस्तो अवस्थामा परराष्ट्र मन्त्री त्यो प्रोटोकल हेर्नेहरू त्यसको लागि जिम्मेवार हुन्छन्, त्यो त हेर्नुपर्छ। अर्को तपाईँले जुन नक्साको कुरा गर्नुभयो, नेपालको नयाँ दिल्ली स्थित राजदूतावासको रातिकालीन जुन त्यहाँ कार्यक्रम गरिएको थियो, भोज गरिएको थियो,
त्यसमा मैले नदेखे हुनाले मैले टिप्पणी नगरे हो अहिले होइन, आफ्नो आँखाले प्रत्यक्ष नदेखेको हुनाले यदि त्यहाँ राखिएको नक्सा त्यो हाम्रो लिपुपेदुरा लिपुले कालापानी संलग्न जुन हाम्रो प्रतिनिधि सभाबाट हामीले संसदबाट त्यत्रो मतबाट जुन हामीले त्यसलाई पारित गरेर हामीले नक्सामा आफ्नो भूभागलाई देखाएका छौँ, यदि त्यो हटाएर त्यहाँ नक्सा राखिएको हो भने त्यो अत्यन्त आपत्तिजनक हो। त्यो लम्पसारवादी र राष्ट्रिय अखण्डताको विरुद्धको गतिविधि हो। त्यो अझ प्रधानमन्त्रीको भ्रमणको बेला राजदूतावासमा भएको त्यत्रो औपचारिक कार्यक्रममा यदि त्यस्तो गरिन्छ भने त्यो त देशको विरुद्धमा अपराध हो, त्यो गद्दारी हो। त्यो त्यसपछि त घोर आपत्ति सम्पूर्ण देशभक्त नेपाली जनताले गर्नुपर्छ र संसदमा आएर प्रधानमन्त्री देउबाजीले नेपालको हाम्रो संसदमा अब संसद खुल्ने बित्तिकै त्यसको उहाँले जवाब दिनुपर्छ। ठिक छ डाक्टर राहुल, जस्तो अब भारतका प्रधानमन्त्रीले भनेका छन् कि हाम्रो जोइन्ट भिजन स्टेटमेन्ट अन पावरको अपरेसन भविष्यमा ब्लुप्रिन्ट साबित हुनेछ, अर्थात् मोदीले नेपालबाट अरू बढी बिजुली किन्न भारत तयार भएको सङ्केत समेत गरेका छन्। यस्तो होला भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन? छोटोमा अहिले भारतमा विद्युत शक्तिको निकै खाँचो अब आउने दिनमा हुनेछ। त्यस्तो स्थितिमा नेपालमा यदि विद्युत उत्पादन भयो भने भारतले त्यसलाई किन्ने, हामीलाई आवश्यकता पर्दा भारतका गाडी मोटर खाद्यान्न त्यहाँका सम्पूर्ण यन्त्रहरू हामीले किनेकै छौँ त। अनि उनीहरूको उत्पादन हामीले किन्ने अनि हाम्रो उत्पादन उनीहरूले किनिदिँदाखेरि हामीले कृतज्ञ नै हुनुपर्ने, त्यो कस्तो खालको समान सार्वभौम समानताको सिद्धान्त हो? दुईटा छिमेकीहरू जब भारतमा भएका उत्पादनहरू अझ हुँदा हुँदा आज मात्र मैले समाचार सुनेको थिएँ, भारतबाट आयातित फर्मालिन गएको माछा नेपालको प्रशासनले एउटा जिल्लामा जफत गर्यो भन्ने सुनेको थिएँ। काठमाडौँमा पहिले त्यो फर्मालिन भएका सारा माछा कलकत्ताबाट आएर यहाँ सारा नेपालीहरू ठुल्ठुलो रोगको शिकार बन्ने अवस्था भएको थियो। र मलाई लाग्छ तपाईँहरूकै टेलिभिजनले त्यसलाई सबभन्दा बढी बाहिर ल्याएको जस्तो लाग्छ है, मलाई सम्झना भएसम्म। तर अर्को कुन टेलिभिजनले पनि ल्याएको थियो कि त्यस्तो कुरा थियो भने नेपालमा यदि हामीले हाम्रो नदी नालाबाट हामी हाम्रो 5 वर्षको 10 वर्षको दीर्घकालीन अल्पकालीन सम्पूर्ण विद्युतको खपत हाम्रो कति हुन्छ, कति आवश्यकता हुन्छ, त्यो सम्पूर्ण मूल्याङ्कन गरेर त्यसबाट हुने बचत भारतले किन्छ भने त्यो स्वाभाविक हो। छिमेकी मुलुकले गर्ने कुरा त्यो त भयङ्कर गजब हो, उसले किन्दिने भयो। त्यसो भए हामीले भारतको सामान किनिदिएर पनि त गजब गरेका छौँ नि। त्यस्तो पनि कुरा हुन्छ कतै व्यापारमा। ठिक छ अब आधारमा कसैले गजब गरिदियो अब कृतज्ञ बनौँ भन्ने हुन्छ र त्यस्तो। ठिक छ, मेरो अन्तिम प्रश्न के छ भने विशेष गरी यसपटक प्रधानमन्त्री भारत जाँदै गर्दा के एजेन्डाहरू सहित जाँदै हुनुहुन्छ भन्ने कुरा कसैलाई पनि भनिएको थिएन होइन। कूटनीतिमा हुने यस्तै हो कि अथवा वर्तमान सरकारले हजुवा शैलीमा प्रस्तुत गरेको हो, के हो यो? नेपाल र भारतको बिचमा जस्ता खालका समस्याहरू थिए वास्तवमा राष्ट्रलाई एकताबद्ध बनाएर आफ्नो हात माथि पार्ने गरी या आफ्नो हितको साधना हुने गरी काम गर्नुको लागि गठबन्धनका नेताहरूको बिचको साथसाथै प्रमुख प्रतिपक्षलाई पनि बोलाएर अझ त्यस्ता कतिपय विज्ञहरू धेरै लामो समयसम्म यस्ता परराष्ट्र मामिलामा काम गरेका अझ भारत मामिलामा काम गरेका व्यक्तिहरूलाई बोलाएर प्रधानमन्त्री शेरबहादुर देउवाजीले परामर्श गरेर अनि यसरी जाने भनेर एउटा राष्ट्रिय दृष्टिकोण बनाएर जानुपर्थ्यो। त्यो गरेको भए उहाँ साँच्चीकै नेपाल र भारतको बिचमा विद्यमान समस्याहरू समाधान गर्ने र नेपालको हित नेपालको अखण्डतामाथि आँच पुर्याउने खालका जुन गतिविधि भएका छन्, कामहरू भएका छन्, त्यसलाई सम्बोधन गर्ने गरी उहाँ प्रस्तुत हुन सक्नुहुन्थ्यो। तर उहाँको त्यो उद्देश्य नै देखिँदैन। उहाँ भारतमा पुग्ने बित्तिकै जुन भारतीय जनता पार्टीको प्रधान कार्यालयबाट उहाँले आफ्नो भ्रमणको आरम्भ गर्नुभयो र अनि अन्तिममा टिङ्गाउँदाखेरि बनारसमा गएर पूजाबाट त्यसलाई उहाँले पूजाआजाबाट त्यसलाई उहाँले सम्पन्न गर्नुभयो। यसबाट के देखिन्छ भने उहाँको त्यो गर्ने उद्देश्य नै थिएन। उहाँले त केही यो 2-4वटा अब गइहाले भनेर यो 2-4वटा गर्ने अनि त्यसपछि यहाँको चुनावलाई पनि प्रभावित गर्ने, आफ्नो जसरी हुन्छ अहिले पनि कुर्सी बलियो बनाउने र पछि पनि कुर्सी प्राप्तिको लागि यो बाहिरभित्र अलिकति त्यसका लागि चाँजो पाँजो गर्न सकिन्छ कि भन्ने त्यो किसिमले उहाँ गएको देखिन्छ। र किनभने नत्र नेपालको त्यत्रो नक्सामा त्यत्रो मतभेद भएर आफ्नै संसदले नक्सा प्रकाशित गरेका कुरामा र अहिले कतिपय हाम्रा जनस्रोतदेखि लिएर हाम्रा सिमानाका यति गम्भीर कुराहरू आइरहेको बेलामा उहाँले देशभित्र त कुनै परामर्श गरेकै देखिँदैन। यसबाट के देखिन्छ भने उहाँले एकल आफ्नो निहित उद्देश्यबाट नै अगाडि बढ्न खोजेको देखिन्छ। हस् डाक्टर राहुल, यहाँलाई समय र जानकारीका लागि धन्यवाद। धन्यवाद। दर्शक महानुभावहरू, डाक्टर भीम रावलसँग कुराकानी गऱ्यौँ। विशेष गरी नेकपा एमालेका नेता हुनुहुन्छ र उहाँसँग समग्र यो 3 दिने भ्रमण कतिको उपलब्धिमूलक रह्यो र समग्रमा कूटनीतिक क्षेत्रमा कहाँ कहाँ कमजोरी भए, प्रतिपक्षी दलका हिसाबले यसलाई कसरी लियो यो भ्रमणलाई भन्ने विषयमा समग्र हामीले कुराकानी गऱ्यौँ। र यो चासोको विषय पनि हो प्रधानमन्त्री शेरबहादुर देउवाको 3 दिने भ्रमणलाई लिएर नेपालीहरूले थुप्रै आशा अपेक्षाहरू गरेका थिए। विशेष गरी सीमा विवादको मुद्दामा प्रधानमन्त्रीले आफ्ना विचारहरू
जोडदारका साथ अघि राख्नुहोला। जुन भूभाग अहिले भारतले नेपालको भूभागहरू अतिक्रमण गरिरहेको छ, यसको समस्या समाधानका लागि प्रधानमन्त्री देउबाले आफ्ना भनाइहरू स्पष्ट रूपमा राख्नुहोला भन्ने किसिमको अपेक्षा थियो। यद्यपि राख्न त राख्नुभयो, तर त्यसमा प्रधानमन्त्री नरेन्द्र मोदीले कुनै त्यस्तो किसिमको टिप्पणी गर्नुभएको छैन। समग्रमा हामीले प्रतिपक्षी दलले यसलाई कसरी हेऱ्यो यसबारे हामीले कुराकानी गऱ्यौँ। अब अर्को विषयतर्फ म यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। शिशुको जन्म मृत अवस्थामै भयो भने पनि जन्म दिने आमालाई त्यो थाहा हुन्छ। आमाको अवस्था सामान्य छैन र शिशुको जन्म अस्पतालमा भएको हो भने स्वास्थ्य कर्मीहरूलाई शिशु जन्मिएको थाहा हुन्छ। जीवित शिशुलाई समेत फाल्न विवश केही आमाहरू हाम्रो समाजमा छन्। सन्तानप्रति आमाको माया त प्राकृतिक हो, सन्तान जस्तो भए पनि आमाले हमेसी त्याग्न सक्दिनन्। यसपटक सुर्खेत स्थित प्रादेशिक अस्पताल अगाडिको सडकमा एउटा कुकुर मान्छेको शिशु च्यापेर हिँडिरहेको अवस्थामा भेटियो। मनै छिया छिया पार्ने यो दृश्य देखेपछि धेरैको मनमा उब्जिएको प्रश्न हो, आखिर त्यो बच्चा कसको थियो? सुर्खेत स्थित टिभी जर्नलिस्ट गोविन्द खत्रीको सहयोगमा तयार पारिएको यो विशेष रिपोर्ट हेर्नुहोस्। कुकुरको मुखमा च्यापिएको यो शिशु आखिर कसको होला? सुर्खेत स्थित प्रादेशिक अस्पताल कालागाउँ अगाडि एउटा कुकुर मान्छेको शिशु टोकेर आफ्नो गन्तव्यतिर जाँदै थियो। कुकुरले मान्छेको शिशु टोकेर हिँडिरहेको विभत्स दृश्यले स्थानीयको ध्यान तान्यो। मानिसहरू जम्मा भए कुकुरले शिशु कहाँबाट ल्याएको थियो भन्ने प्रश्नको खोजी 2 दिनसम्म चल्यो। टाउको बिनाको शिशुको शव कतै फोहोर नाला सडक किनारतिरै रहेको अनुमान गर्न सकिन्छ। कुकुरको दाँतमा बच्चा झुन्डिएको विभत्स दृश्य देखेपछि अस्पतालमा रहेका मानिसहरू जम्मा भए। प्रत्यक्षदर्शीहरूका अनुसार बच्चाको टाउको थिएन, शरीर मात्रै कुकुरले दाँतमा च्यापेर अस्पताल वरिपरि घुमिरह्यो। धेरै मान्छेको भिड देखेपछि शिशु छाडेर कुकुर सडकतिर लाग्यो। म चाहिँ अघिल्लो दिनबाटै त्यही हस्पिटलमा मेरो वाइफको एउटा सामान्य समस्या थियो, त्यस कारणले म बिरामी कुरुवाको रूपमा बसिरहेको थिएँ। बिहान म 81 चाहिँ एउटा औषधि आवश्यक पऱ्यो भनेर औषधि लिनको लागि फार्मेसीमा जाँदै गर्दाखेरि त्यो हस्पिटलको प्राङ्गणमा चाहिँ त्यो कुकुरले त्यो बच्चा चेपेर हिँड्दै रहेछ। त्यसै क्रममा त्यो मान्छेकै बच्चा हो कि कतै कुकुर हो अथवा अरू केही हो कि भन्ने खालको आशंकाले म नजिकै पुगेँ। त्यहाँ जाँदाखेरि चाहिँ टाउको चाहिँ कुकुरले सायद खाइसकेको हुनुपर्छ कि त्यो अलि आलै जस्तो देखिन्थ्यो, अनि हातखुट्टा चाहिँ पुरा मान्छेको रहेछ। कुकुरले मान्छेको शिशु बोकेर ल्याएको कुराले स्थानीयको ध्यान तान्यो। अस्पताल अगाडि नै शिशुको शव भेटिएका कारण अस्पतालमा मृत शिशु जन्मिएको र अस्पतालले सही ढङ्गले व्यवस्थापन नगर्दा कुकुरले भेटेको आकलन भएको छ। तर अस्पतालका अधिकारीहरूले प्रारम्भमा मानिसहरूको यस्तो सरल शंका स्वीकार गरेनन्। अस्पतालको भनाइअनुसार यसबीच प्रादेशिक अस्पतालमा मृत शिशुको जन्म त भएको छ, तर शिशु अस्पतालको लापरवाहीले कुकुरले च्यापेर हिँड्ने अवस्थामा पुगेको दाबी साँचो होइन। फेरि पनि प्रश्न, आखिर यो बच्चा कसको थियो? सामाजिक सञ्जालहरूमा समेत कुकुरले मान्छेको शिशु च्यापेर हिँडेको फोटो भाइरल भइरहेको छ। मानिसहरूको औधी चासो भएकै कारण प्रहरीले समेत अनुसन्धान प्रक्रिया अघि बढाएको छ। आइतबार अबेरसम्मको प्रहरी अनुसन्धानले शिशु कसले जन्माएको हो, कहाँबाट कुकुरले फेला पारेको हो भन्ने जस्ता विषयहरू खुल्न सकेका छैनन्। सो लासलाई सबगिरमा राखिएको छ र अन्य अनुसन्धान चाहिँ त्यो किन कसरी कहाँबाट त्यो आयो र के भएको भन्ने कुरा चाहिँ गहिरो अध्ययन चाहिँ प्रहरीले थालेको छ। अस्पताल परिसरमा कुकुरले शिशु टोकेर घुमेका कारण शंका अस्पतालमा केन्द्रित छ। स्थानीयहरूले अस्पतालमाथि प्रश्न उठाइरहेका छन्। अस्पताल प्रशासनले घटनाको छानबिन हुनुपर्ने र छानबिन पछि नै वास्तविकता खुल्ने बताइरहेको छ। हामीले हाम्रो रेकर्डहरू सबै हेरेर बुझ्दाखेरि चाहिँ त्यही विगत हप्तामा चाहिँ 2 जना मात्रै शिशुको चाहिँ यहाँबाट मृत्यु भएको र उनीहरूको चाहिँ आफन्तले सद्गत गर्न बुझेर लिएर गएको भन्ने कुरा त विज्ञप्तिबाटै प्रश्न भइसकेको छ। शिशु कसको हो, कुकुरले कसरी भेट्यो भन्ने विषयमा छानबिन भइरहँदा अन्ततः सुर्खेत स्थित प्रादेशिक अस्पतालबाटै शिशुको शव बाहिर गएको विषय बाहिरिएको छ। यो हप्ता अस्पतालमा 2 शिशुको मृत्यु भएको थियो। ती 2 बच्चाको शव अभिभावकले बुझेर पनि लगे। अस्पतालको सीसीटीभी फुटेज अनुसन्धान गर्दै जाँदा शनिबार बिहान 7:30 बजे कुकुरले मृत शिशु च्यापेर अस्पताल प्रवेश गरेको पाइएको थियो। थप अनुसन्धान गर्दा त्यो शिशु दैलेख 8 नगरपालिका 9 की 25 वर्षीय महिलाको रहेको खुल्यो। शिशुको मृत्यु भएपछि शव बुझेर महिला अस्पताल बाहिर निस्किन्। नियम अनुसार सद्गत गर्नुपर्नेमा उनले अस्पताल भन्दा केही पर लगेर त्यत्तिकै छाडिदिन्। त्यहीबाट कुकुरले टोकेर अस्पताल नै प्रवेश गर्यो। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि, थप जानकारी दिनका लागि टेलिफोन सम्पर्कमा जोडिनु भएको छ कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री यज्ञबहादुर बुढा छेत्री। मन्त्रीज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हवस्, धन्यवाद। हजुर, अब कुकुरले शिशुको शव च्यापेर टोकेर यो बोकेको विभत्स दृश्य नै देख्नु पर्यो। हुन त
त्यो शिशु एक महिलाको हो भन्ने बुझिएको छ, प्रारम्भिक रूपमा ती महिलाको पहिचान समेत भइसकेको भन्ने जानकारी पनि आएको छ। यसबारे आधिकारिक जानकारी के छ गराइदिनुहोस् न, यहीँबाट सुरु गरौँ। 78/12/19 गते बिहानको समयमा अस्पतालको हाताभित्र हजुर कुकुरले मृत्यु शिशुको लास मुखमा च्यापी हिँडिरहेको फोटो अनलाइन समाचार र सामाजिक सञ्जाल मार्फत सार्वजनिक हजुर भएको घटनाप्रति कर्णाली प्रदेश सामाजिक विकास मन्त्रालयको ध्यान आकर्षण भएको छ। विशेष गरिकन यो अनलाइन समाचार र सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएपछि कर्णाली प्रदेशका मुख्य मन्त्रीज्यूले सामाजिक मन्त्रालयमा यसबारे यो घटनाप्रति के भएको तत्काल जानकारीका लागि भनेर निर्देशन गरेपछि सामाजिक विकास मन्त्रालय मन्त्रीको हैसियतले अस्पताल कर्णाली प्रदेश अस्पताल प्रशासनसँग सोधपुछ गर्दा बिहानको समयमा कुकुरले मुखमा च्यापिरहेको मृत बालकको शवलाई हजुर लिएर हिँडिरहेको अवस्था र त्यसपछि त्यो जानकारीमा आइसकेपछि यसको सत्य र तथ्य पत्ता लगाउन तत्काल अस्पताल प्रशासनले प्रहरी प्रशासन कार्यालय सुर्खेत जिल्ला प्रहरी कार्यालय सुर्खेतमा अब मन्त्रीज्यू प्रहरीले तपाईँहरूलाई के रिपोर्टिङ गरेको छ? ती महिला को हुन्, कहाँकी हुन्, अनि त्यो कुकुरले शिशुको बच्चा कहाँबाट मुखमा च्यापेर ल्यायो, यसबारेको रिपोर्टिङ के छ? सरसर्ती बताउनुहोस् त छोटोमा। यो बारेको रिपोर्टको निमित्त तत्काल अहिले नाम चाहिँ प्रश्न खुलेको छैन हजुर र यसका निमित्त प्रहरीले अनुसन्धान गर्दा आज 20 गतेको दिनमा अनुसन्धान गर्दै जाँदा प्रहरीले अस्पतालको हाताभित्र नजिकै रहेको जङ्गलमा 6 दिन अगाडिको अस्पतालमै मृत्यु भएको बच्चाको लास सम्बन्धित अभिभावकलाई अस्पतालले हस्तान्तरण गरिसकेपछि त्यो लासलाई अस्पताल नजिकैको हाताभित्रको जङ्गलमा अभिभावकले माटो र ढुङ्गाले पुरी छारेको अवस्थामा कुकुरले खोतली हजुर मुखमा च्यापेर अस्पतालको हाताभित्र घुमाइरहेको भन्ने प्रहरी कार्यालय सुर्खेतको अनुसन्धानबाट खुल्न आएकोले त्यसरी लापरवाही काम गर्ने अभिभावकलाई प्रहरी मार्फत कानुन बमोजिम कारबाहीको प्रक्रिया अगाडि बढाइरहेको बेहोरा ठिक छ। म जानकारी गराउन चाहन्छु। मेरो अर्को मन्त्रीज्यू तपाईँलाई प्रश्न, विशेष गरी तपाईँ सामाजिक विकास मन्त्री हुनुहुन्छ, समाजसँग जोडिनुहुन्छ, त्यसकारण पनि म यो तपाईँलाई प्रश्न गर्छु। गरिबीले, अभावले, अशिक्षाले मानवीय संवेदना घट्दै गएको हो, किनभने हाम्रो देशमा हुन त बाध्यताले देशमा महिलाले कतै सडकमै बच्चा जन्माइरहेको पनि हामी देख्छौँ, कतै आफूले जन्माएको शिशुलाई समेत यसरी सडकमै छाडेर हिँड्न थालेको दृश्य पनि यो देखियो। त्यो अवस्थामा पुगेको हो त हाम्रो समाज। हामीले बनाउन खोजेको समाज कस्तो हो र अहिलेको समाज कस्तो पाइरहनु भएको छ? तपाईँले कस्तो समाज बनिरहेको छ? अहिलेसम्म कर्णाली प्रदेशमा अहिले सबै त्यो स्थितिमा हाम्रो समाजको चेतनाको अभिवृद्धि अझै भएको त्यति छैन र यो समाजले चेतनाको अभिवृद्धिलाई अगाडि बढाउने सवालमा यो समाजलाई सामाजिक विकास मन्त्रालय कर्णाली प्रदेश सचेत छ। यसका निमित्त प्रदेश अस्पतालको हाताभित्र स्वच्छ वातावरण बनाउनका लागि कर्णाली प्रदेश
सामाजिक विकास मन्त्रालयले अस्पताल प्रशासनलाई सचेत गराएको छ र यसका निमित्त कर्णाली प्रदेश सरकार सामाजिक विकास मन्त्रालय सदैव कर्णाली प्रदेशका जनताको हजुर 16,94,000 जनताको सेवा र सुविधा र स्वास्थ्यको पहुँच पुर्याउनका लागि पनि त्यत्तिकै तत्पर रहेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। हस् मन्त्रीज्यू, यहाँलाई समय र जानकारीका लागि धन्यवाद दिन्छु। धन्यवाद। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो सामाजिक विकास मन्त्री कर्णाली प्रदेशका यज्ञ बहादुर बुढा छेत्री। उहाँसँग हामीले यसबारेको आधिकारिक रूपमा जानकारी लियौँ। विशेष गरी अहिलेको यो परिस्थितिमा जुन किसिमको दृश्य कर्णाली प्रदेशबाट आयो यसले सामाजिक सञ्जालमा निकै सर्वत्र चासोको विषय छ। कसको शिशु कहाँबाट यसरी कुकुरले च्यापेर ल्यायो, यो विभत्स दृश्य जुन देखियो यसले एउटा तरङ्ग पैदा गरेको छ। विशेष गरी जनावरले त आफ्नो बच्चालाई माया गर्छ भने मानिसहरू किन यति असंवेदनहीन बनिरहेका हुन्, संवेदनहीन बनिरहेका हुन् भन्ने प्रश्न पनि यसले उठाएको छ। र समाज कता जाँदैछ, हामीले सोचेको समाज कस्तो हो र बनिरहेको समाज कस्तो छ भन्ने किसिमको देखिएको छ। र विशेष गरी कर्णाली विकटता र गरिबी बढी भएका कारण चर्चामा छ र कहिले कुपोषण भएका बालबालिकाको दृश्य पनि कर्णालीमै देखिन्छ भने कर्णाली प्रदेशमा यस किसिमको विभत्स दृश्य देखिएको छ जसले धेरैको मन छिन्न भिन्न भएको स्थिति छ। यसबारे थप जानकारी लियौँ। यति बेला पालो भएको छ ब्रेक पछाडि फेरि पनि हामी विविध विषयसहित उपस्थित हुनेछौँ। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग, मात्र न्युज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब अर्को विषय, नेपाल र कोरिया बीच नियमित उडान हुने हो भने टिकटको मूल्य प्रतिस्पर्धी र सस्तो हुन सक्छ। नियमित उडान हुन नदिएर चलखेल गर्नेहरूले लामो समयसम्म चार्टर उडान सञ्चालन गरेर महँगो टिकट दरमा यात्रीको ढाड सेक्ने क्रम रोकिएको छैन। पर्यटन क्षेत्रमा भएका विकृति विरुद्ध कुनै कम्प्रोमाइज गर्दिन भन्ने पर्यटन मन्त्री आलेको अठोट एकातिर छ, कोरिया जाने वा उताबाट नेपाल आउनेहरूले पिल्सिनु परेको घटनाक्रम अर्कोतिर छ। नेपाल कोरिया उडानमा नाफाखोरहरूको साम्राज्य कसरी मौलाइरहेको छ त, यो विशेष रिपोर्ट हेर्नुहोस्। कोभिड-19 महामारीलाई कारण देखाएर नेपाल र कोरिया बीचको नियमित उडान चलखेलका आधारमा स्थगित गरियो। असामान्य परिस्थितिका कारण सुरुमा नेपालले कामदार कोरिया पठाएन, त्यसपछि कोरियाले कामदार लिन मानेन। अहिले कोभिड-19 को खास जोखिम छैन, कोरियामा नियमित उडान हुन नसक्ने कुनै कारण पनि छैन। तर चार्टर उडान गरेर महँगोमा टिकट बेच्न पल्केकाहरूले यो धन्दालाई नियमित राखेका छन्। सरकारी निकायले समेत मौन स्वीकृति जनाइरहेको छ। यसकै असर कोरिया जान तयार भएका 10,000 नेपालीले शास्ति पाइरहेका छन्। कुरेर बसिरहेको छ भने हाम्रो फ्लाइटको पछाडि सार्दैन नि त उसले त, होइन? हाम्रो सिधै रूपमा चाहिँ उसले बोलाउँछ नि त, होइन? तर अब हामी चाहिँ पछाडि धर्दै छौँ कि, होइन? र यो फ्लाइटमा पनि के हो अब हामी त्यो पनि बुझेका छैनौँ, होइन? अब कतिले भन्छ अब यो चाहिँ भनौँ न उतैबाट कमाएको कारणले गर्दाखेरि हामीले कम प्रकाशन गरेर कम गएको हो भन्छ। यता फेरि ट्राभल एजेन्सीसँग कुरा गऱ्यो, उसले के भन्छ भने मलाई 200, म त एउटा बिजनेसम्यान हो, होइन? तपाईँले 200 दिनुहुन्छ भने 200 उडाइदिन्छु एकैचोटिमा, हप्तामा म 3टा फ्लाइट पनि गर्न सक्छु, तर कामदार दिनु पऱ्यो, मलाई इपिएसले दिँदैन भन्छ, इपिएसलाई गयो एचआरडीले दिँदैन भन्छ। अब हामीले सोध्ने कहाँ त, हामी त निकाय नै भन्ने कि है। अब हामी जस्ता यस्ता हजारौँ व्यक्तिहरू छन्, होइन? 10,000 व्यक्तिहरू चाहिँ समस्यामा परिरहेका छन्। कोरियाका लागि विमान उडान नहुँदा कामदारको भिसा समय समाप्त भई कोरिया प्रवेशको अवसरबाट वञ्चित हुनेको संख्या दिनानुदिन बढिरहेको छ। पुग्नुपर्ने सबै निकाय पुगे पनि समस्या समाधान नभएपछि उनीहरू निराश बनेका छन्। अब यताबाट अब सबै उतैबाट हुने भयो, इपिएस कार्य राखेको के काम, होइन? अब यो चार्टर फ्लाइटको कुरा छ, हामीलाई घर केही छैन, यसमा पैसा कम भयो यता भयो बढी भयो भन्ने हाम्रो गुनासो होइन कि, तर धेरैभन्दा धेरै हाम्रो साथीहरू रोजगार गुम्ने खतरा भएकोले उडाइदिए, होइन? सरकारले अझै सहज गरिदिए चाहिँ बेटर हुन्थ्यो भन्ने छ। कोरिया जान रोकिएका कामदारको समस्या समाधान गर्न भन्दै चार्टर उडान गर्ने निर्णय भयो। तर सरकारले भने जस्तै महँगोमा चार्टर उडान लागू त भयो, तर कोरिया जाने श्रमिकको समस्या जस्ताको त्यस्तै छ। नियमित उडान हुँदा दोहोरो टिकट $1200 पाइन्थ्यो, तर अहिले कोरिया जानको लागि मात्रै $1250 तिरे पनि श्रमिकहरूले कोरिया जान पाएका छैनन्। नेपाल स्थित इपिएस शाखा एचआरडी कोरिया र नेपाली राजदूतावास हजारौं युवाहरूका यी र यस्ता समस्याका विषयमा उदासीन बनेका छन्।
अर्थतन्त्रसँग जोडिएको यो नियमित प्रक्रियालाई अवरुद्ध गर्नेहरूको खुल्लमखुल्ला चलखेल देखेर पनि सरकारी निकायले आँखा चिम्लेको आरोप लाग्दै आएको छ। यद्यपि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले कोरियाको उडान नियमित गर्ने बताउने गरेका छन्। पर्यटन क्षेत्रका जानकारहरूका अनुसार कोरिया स्थित नेपाली व्यवसायी विनोद कुँवरले एक ट्राभल एजेन्सीसित मिलेर चार्टर उडानको चाँजोफाजो मिलाउने र अनुचित तवरबाट करोडौं रुपियाँ आर्जन गरिरहेका छन्। कोभिड सुरु हुनुभन्दा अघि कोरियाबाट नेपालमा 40,000को हाराहारीमा कोरियाली नागरिक भ्रमणका लागि आउने गरेका थिए। अहिले कोरिया र नेपालमा कोरोनाको जोखिम नाम मात्रैको बाँकी छ। यो बेला नेपालको पर्यटन क्षेत्र पुनरुत्थानको चरणमा प्रवेश गर्न सक्थ्यो, तर केही बिचौलिएका कारण नियतवश नियमित उडानलाई चार्टरमा कायम गरिएको आरोप लाग्दै आएको छ। अहिले पर्यटकको चहल पहल केही संख्यामा बढेको छ, तर टिकट नपाएकै कारण कोरियाबाट नेपाल घुम्न चाहने पर्यटकले धमाधम बुकिङ रद्द गरिरहेका छन्। पर्यटकमा नकारात्मक प्रभाव पर्ने गरी भइरहेको चार्टर उडानले यस क्षेत्रका व्यवसायीहरू आश्चर्यमा परेका छन्। अहिले चार्टर उडानको भाडा नियमित भन्दा दोब्बर हुँदा पर्यटकहरूको रुचि नेपालमा पर्न छाडेको छ। यदि हामीले सेड्युल अनुसार सुचारू गर्न सक्यो, यदि कोरियन एयर चाहिँ अब उहाँहरूको चाहिँ सुचारू भयो भने पर्यटकहरू अवश्य पनि बुकिङ गरेर अग्रिम बुकिङ गरेर आउँथ्यो होइन। अहिले चाहिँ अब आवश्यकताको आधारमा भनेको छ, अब नगई नआउने मान्छेहरू नउडी नआउने मान्छेहरूको लागि मात्रै चार्टर हुने भएको भएर पर्यटनहरू चाहिँ अहिले तत्काल आउने सम्भावना देख्दिनँ। पहिले हप्तामा 3वटासम्म उडान कोरियन एयरले गर्दै आएको थियो, तर अहिले हप्तामा एउटा, त्यो पनि चार्टर उडान मात्रै भइरहेको छ। हप्तामा 200 देखि 250 जना नेपाली मात्रै ओहोरदोहोर गर्दै आएका छन्। यसले एकातिर कोरिया जान तयार नेपालीले अनावश्यक शास्ति पाइरहेका छन् भने अर्कोतर्फ नेपाल घुम्न चाहने पर्यटकले धमाधम टिकट बुकिङ रद्द गरिरहेका छन्। दर्शकहरू, विशेष गरी कोरिया उडानमा भइरहेको यसखाले व्यतिथि र यसबाट नेपाली कामदारलाई परिरहेको समस्याबारे श्रम मन्त्री किसान कुमार श्रेष्ठसँग लाइभ कुराकानी गर्ने कोसिस थियो, तर उहाँसँग गरिएको कुराकानी उहाँको व्यस्तताले हामीले उहाँलाई लाइभ जोड्न सकेनौँ र उहाँसँग गरिएको कुराकानीका आधारमा विशेष गरी उहाँले कोरिया पक्षको शर्तका कारण केही समस्या भइरहेको जानकारी दिनुभएको छ। कोरिया नेपाल उडान सोझै हुनुपर्ने, कुनै ट्रान्जिट वा नहुने कोरियाको शर्त छ, हुन नहुने कोरियाको शर्त छ र नेपालमा कोरियन एयरलाइन्स मात्रैले उडान भर्दै आएको अवस्था छ। नेपाल एयरलाइन्सले कोरिया उडान गर्न सकेको छैन। नेपाल स्थित कोरियाली दूतावासका श्रम मामिला हेर्ने अधिकारीलाई बोलाएर पनि यसबारे आफूले छलफल गरेको मन्त्री श्रेष्ठले जानकारी दिनुभएको छ र उहाँले यस विषयमा भोलिबाट परिणाम आउने गरी एक्सनमा जान लागेको पनि जानकारी दिनुभएको छ। यद्यपि कोभिडका कारण रोकिएको कोरियन एयरको उडान अब नियमित गर्न कुनै पनि किसिमको समस्या छैन, तर कोरिया स्थित नेपाली व्यवसायी विनोद कुँवरले एक ट्राभल एजेन्सीसँग मिलेर चार्टर्डमा करोडौं कमाइरहेकाले नियमित उडान हुन नदिएको सम्मको जानकारी आएको छ र जुन अत्यन्त गलत छ। नाफाखोरहरूले यसलाई धन्दा बनाइरहेको स्थिति छ र जसका कारण कयौं पर्यटकहरू नेपाल आउन पाएका छैनन् र कयौं कामदारहरू नेपाली कामदारहरू कोरियातर्फ जान पाएका छैनन्। उनीहरूको गुनासो हामीले रिपोर्ट मार्फत देखायौँ र उनीहरूको गोपनीयतालाई मध्यनजर गर्दै उनीहरूको भनाइ रिपोर्टमा समावेश गरेका छौँ। यति बेला यो विषयलाई यही थाती राख्छौँ, यो विषयको फलोअप गर्नेछौँ भन्दै कोही दर्शकहरू हामीसँग जोडिनु भएको छ भाइबर मार्फत, उहाँहरूसँग कुराकानी गरौँ। नमस्कार, कहाँबाट को जोडिनु भयो, को बोल्दै हुनुहुन्छ यहाँहरू, के समस्याका लागि सम्झिनु भयो, सुन्दै हुनुहुन्छ? दर्शक महानुभावहरू, यति बेला भाइबर मार्फत कोही जोडिनु भएको छ, सम्भवतः उहाँहरू साउदीबाट यति बेला जोडिनु भएको मैले जानकारी पाएको छु। सुन्दै हुनुहुन्छ मलाई? यहाँहरूले मेरो आवाजलाई सुनिरहनु भएको छ? यहाँहरू के समस्यामा पर्नुभयो? मेरो आवाजलाई सुन्दै हुनुहुन्छ भने आफ्नो समस्या राख्नु होला। दर्शक महानुभावहरू, उहाँहरूले मेरो आवाजलाई सुनिरहनु भएको छैन, सम्भवतः मास्टर कन्ट्रोल रुममा रहनुभएका साथीहरूलाई एकपटक आवाजमा केही सुधार गर्न सकिन्छ भने यसलाई विचार गर्नका लागि अनुरोध गर्न चाहन्छु। सुन्दै हुनुहुन्छ मलाई? हजुर, यहाँहरूको समस्या भन्नुहोस् न, के का लागि जोडिनु भयो, के समस्यामा पर्नुभयो यहाँहरू? हाम्रो चाहिँ सर यस्तो हो, अब हामी चाहिँ अब साउदी आएको अहिले हाम्रो 7 महिना भयो। हामीलाई जब मेन पावरबाट 35-40 हजार हुन्छ हजुरहरूको सेलरी भनेर हामीलाई यहाँ पठायो, तर अब यहाँ अहिले हामीले हजुर 700 सेन्ट्रल क्यापिटल भन्ने मेन पावरबाट आएको। मेरो एजेन्ट चाहिँ सहिद राई हो। अनि
उताबाट हामीलाई अब 40-35 हजार हुन्छ भनेर पठाएको थियो, तर अहिले यहाँ हामीले भने जस्तो सेलरी छैन। हजुर, जम्मा हामीलाई 700 सेलरी दिएको छ अहिले यो महिना। अनि हामीले अब पहिला धेरै कोसिस गऱ्यौँ, यताउति हामीले जसरी नेपाल निकालिदिनुहोस् भनेर हामीले धेरै रिक्वेस्ट गर्दा पनि उहाँहरूले केही पनि गर्नु भएन हामीलाई। अनि अब त्यही भएर हामी चाहिँ जसरी भए नेपाल आउन चाहन्छौँ। अब यति सेलरीले हामी के गरेर बस्ने? अब अहिले योचोटिको सेलरी हाम्रो 450 रुपियाँ आएको छ, आज भर्खरै हालेको हो होइन आज। अनि सेलरी चेक गर्दाखेरि 450 रुपियाँ आएको छ। अब हामीले यहाँ काम पनि अब उताबाट भने जस्तो उता चाहिँ हामीलाई क्याप्सिन भनेर पठाएको थियो, तर यहाँ चाहिँ अब तपाईँको अब काम अलिक धेरै अब छ, यताउति जे पनि गर्नुपर्छ हामीले। अब टोइलेटदेखि लिएर अब हरेक हामीले अब नहुने अब कामहरू सबै गर्नुपर्छ। त्यही भएर अब सेलरी पनि भने जस्तो छैन। अब तपाईँहरूले यो समस्याबारे यो भनेअनुसारको सम्झौता अनुसारको सेवा सुविधा तलब सुविधा काम किन भएन भनेर मेन पावरलाई भनिरहँदा सञ्चालकको जवाब के पाउनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूले? उहाँहरूले त एक महिना हेर यो महिना हेर भन्यो, फेरि त्यो महिना हेऱ्यो, फेरि अर्को महिना हेर भन्दै त्यसरी चाहिँ धुल्याइरहेछ उनीहरूले चाहिँ मेन पावरले चाहिँ। अब हामी चाहिँ एक महिना हेऱ्यो, फेरि त्यति नै सेलरी आउँछ, फेरि अर्को महिना हेऱ्यो त्यति नै सेलरी आउँछ। अनि हाम्रो घरबाट हाम्रो मान्छेहरू मेन पावरमा पढाउँदाखेरि पनि उसले चाहिँ उल्टो हाल्छ, उसले चाहिँ मिडिया ल्याउँछ भन्छ क्या। हजुर, तपाईँहरू 3 जना मात्रै हो यो समस्या पर्नु भएको। तपाईँहरूको आफ्नो परिचय पनि दिनु होला, सजिलो हुन्छ। कहीँ कतै तपाईँहरूलाई सहयोग गर्न चाहने, यस समस्याबारे तपाईँहरूसँग समन्वय गर्न चाहने, तपाईँहरूको समस्यालाई सहजीकरण गरिदिन चाहनेहरूका लागि सहज पनि हुन्छ। आफ्नो परिचय पनि दिनु होला। र तपाईँहरूसँगै अन्य व्यक्तिहरू पनि हुनुहुन्छ कि 3 जना मात्रै हुनुहुन्छ तपाईँहरू? हामी चाहिँ सर यस्तो अब हामीसँग त थुप्रो नेपालीहरू छन्। अब यहाँदेखि 2-3 जना त भागेर पनि बाहिर गए, त्यसैले अब नहुने भनेर कम्पनी छोडेर पनि भागेर गएका छन् सर। त्यही भएर हाम्रो लटमा चाहिँ भनेको हामी 14 तारिकमा आएको हाम्रो लटमा 16 जना नेपालीहरू थियो, त्योभन्दा अगाडि 14 जना थियो। अब हामीलाई चाहिँ यहाँ धेरै यसको साइड चाहिँ अब साउदी भरि छ, अब बोर्डरदेखि लिएर यसको धेरै साइडमा भएको कारणले गर्दाखेरि हामी 3 जनालाई फाल्दै यसरी 2 जना 1 जना गर्दै फाल्दै राखेको कारणले गर्दाखेरि अहिले हामी भएको चाहिँ 3 जना हो ठाउँमा। 3 जना चाहिँ हुनुहुन्छ। हजुर सर। अब तपाईँहरूको चाहना चाहिँ के हो? नेपाल फर्किन्छु भन्ने चाहना हो कि अथवा तलब सुविधा राम्रो भयो भने हामी त्यही पनि काम गर्न सक्छौँ, यदि मेन पावरले त्यहाँको कम्पनीसँग समन्वय गरेर सेवा सुविधा बढाइदिने हो भने त्यही काम गर्न रेडी हुनुहुन्छ तपाईँहरू? हजुर सर, हामीलाई अब उता भने जस्तो सेलरी दियो भने हामी अब हामीले भनेको जस्तो काम पनि हामी गर्न तयार छौँ। हामी त हाम्रो लाइफ बर्बाद गर्न आएको होइन। अब 2 साल त हाम्रो कन्ट्याक्ट हुन्छ। हजुर, त्यही भएको कारण चाहिँ हामी 2 साल बस्दाखेरि पनि अब हाम्रो लाइफ अब ड्यामेज हुन्छ। अनि त्यही भएको कारणले गर्दाखेरि हामी त अब गाउन आएको मान्छे हो। हामी चाहिँ अब जे काम पनि दिनुहुन्छ गर्छौँ। हामीलाई चाहिँ भने जस्तो सेलरी दिनु पर्यो भनेर हाम्रो त्यही हो सर। त्यहाँको कम्पनीले चाहिँ के भन्छ तपाईँहरूलाई? तपाईँको यो कम्पनीले त के अरे 1 महिना हेर्नु 3 महिना हेर्नु जस्तै नेपालमा जस्तो त्यो नेपालको मेन पावरको मान्छेले जस्तो भन्नुभएको थियो त्यस्तै अब कम्पनी बाहिर पुरो गर्दाखेरि अब के अरे मैले अलिअलि बोल्न जानेर चाहिँ हामी 3 जना गएर बोल्दाखेरि कम्पनीको मान्छेले पनि भन्नुहुन्छ यो महिनादेखि दिन्छु नि त 9000 स्यालेरी भनेर भन्नुहुन्छ। तर महिना मरेर अब स्यालेरी हाल्दाखेरि चाहिँ के स्यालेरी हाल्नुहुन्छ? अब त्यो स्यालेरी पनि अब हामीले यति स्यालेरीमा त हामीले काम गर्न सक्दैन। हाम्रो त नेपालमा यस्तो भनेर पढाएको हामीले। हस्, तपाईँहरूको समस्या समाधान गर्ने कोसिस हाम्रो तर्फबाट रहनेछ। तपाईँहरू जोडिनुभयो, आफ्नो गुनासो राख्नुभयो, सुरक्षित रहनु होला, सावधानीपूर्वक काम गर्नु होला र हामी मेन पावर सञ्चालकसँग बुझ्नेछौँ के भएको रहेछ। थप डिटेल्स हामीलाई पठाइदिनु होला। हाम्रो टिमका साथीहरूले तपाईँहरूलाई सम्पर्क गर्नुहुनेछ। अहिलेका लागि छुट्टिन्छौँ। दर्शक महानुभावहरू, यसरी धेरै नेपाली दाजुभाइहरू विदेशमा अलपत्र पर्नु भएको छ। भनेअनुसारको सेवा सुविधा नपाउँदाखेरि पैसा कमाउने आशामा त्यहाँ विदेशिएका खाडी मुलुक गएका नेपालीहरू भनेअनुसारको सेवा सुविधा काम समेत नपाउँदाखेरि बिचल्लीमा परेका छन्। नेपाल फर्किनुपर्ने बाध्यात्मक परिस्थितिमा छन्। भनेअनुसारको सेवा सुविधा पाउने हो, तलब सुविधा पाउने हो भने उहाँहरू काम गर्न तयार हुनुहुन्छ, तर त्यो पाइँदैन। मेन पावरले एउटा सेवा सुविधा तलब सुविधा भनेर सम्झौता गरेको हुन्छ, तर त्यो सम्झौता अनुसार त्यहाँ केही पनि भेटिँदैन। यस विषयलाई हामी फलोअप गर्नेछौँ र युवाहरूको समस्या समाधान गर्ने कोसिस हाम्रो तर्फबाट रहनेछ भन्दै अर्को विषयतर्फ यति बेला म यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु।
5 वर्ष अघि 14 करोड 36 लाख रुपैयाँमा निर्माण गर्ने भनिएको एउटा पक्की पुलको जिम्मा लिने ठेकेदारले त्यही बेला मोबिलाइजेसन खर्च भनेर 3 करोडभन्दा बढी रकम लिए। मोबिलाइजेसन भनेर लिएको रकम जग्गा प्लटिङमा लगानी गरे वा उनले अरू के गरे ठेगान नै छैन। तर 5 वर्षदेखि पुलको काम भने अलपत्र परेको छ। अझै अनौठो त के भयो भने सरकारी रकम लिएर हिँड्ने ठेकेदार सम्पर्कविहीन छन्। त्यो रकमको खोजी गर्ने यहाँ कोही पनि छैनन्। यस्तो बेथिति, यस्तो भद्रगोल दुनियाँमा अन्त कतै होला र? कैलालीमा भेटिएको यो बेथिति सम्बन्धी तयार पारिएको सुशील ढुङ्गाना र अर्जुन बोहराले पठाउनु भएको यो रिपोर्ट हेर्नुहोस्। कैलालीमा ठेक्का सम्झौता भएका दर्जनौं योजनाहरू वर्षौंदेखि अलपत्र छन्, जसमध्येको एक हो कैलालीको शिवगङ्गा नदीमा निर्माण थालिएको मोटरेबल पक्की पुल। धनगढी उपमहानगरपालिका वडा नम्बर 16 र 17 जोड्ने शिवगङ्गा नदीमा निर्माण थालिएको मोटरेबल पुल पनि विगत 5 वर्षदेखि अलपत्र छ। 3 करोड बढी रकम लिएर ठेकेदार मल्ल फरार। यो पुल निर्माणको लागि धनगढीको मल्ल निर्माण सेवाले सडक डिभिजन कार्यालय महेन्द्रनगरसँग 5 वर्ष पहिले 14 करोड 26 लाखमा ठेक्का सम्झौता गरेको थियो। तर 3 करोड बढी रकम पेशके लिएर मल्ल निर्माण सेवा धनगढीका सञ्चालक चन्द्रशेखर मल्ल सम्पर्कविहीन छन्, जसका कारण पुल निर्माणको काम सुरुवात नै हुन सकेको छैन। सम्झौता अनुसार काम सुरु भएको भए यो मोटरेबल पुलमा 2 वर्ष पहिले नै गाडी गुड्ने थियो। तर विडम्बना निर्माण कम्पनीको लापरवाहीले निर्माण थालिएका 2वटा पिलर समेत जमिन मुनि पुरिएका छन्। पिलरमा फलामे रड मात्रै बाँकी छन्। पिलरहरू रातभोलि त केही देखिन्न। पोर्साल पनि खाल्टो खन्यो, अब खाल्टो खनेर अनि पुर्यो। कहिले यता खाल्टो खन्छ, कहिले उता खाल्टो खन्छ। हामीलाई त एकदम अप्ठ्यारो छ। स्थानीयहरूले हिउँद वर्षाकै समयमा नदी वारपार गर्ने समस्या भोग्नु परेको छ। दैनिक कामका लागि वारपार गरिरहनु पर्ने भए तापनि नदीमा पुल नहुँदा 2 घण्टा लामो बाटो भएर जानुपर्ने बाध्यतामा स्थानीयवासी छन्। पुल चाहिँ कस्तो भइरहेछ भने सायद ठेक्का अगाडि नै पढिसकेको, अनि ठेकदारले काम सुरु गर्छ र केही खन्या जस्तो गर्छ, अलि त्यसपछि फेरि अझ त्यसले काम गर्नै छोड्छ। समयमा पुल नबन्दा नदी पारीका स्थानीयहरू वर्षौंदेखि जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। अझ बर्सातको समयमा त आवत जावत गर्न झनै समस्या हुने गरेको छ। यही नदी वारपारकै क्रममा केहीले ज्यान गुमाए भने कतिपय घाइते समेत भए। तर वर्षौंदेखि यो समस्या भोग्न बाध्य यहाँका स्थानीयको बिलौना कसैले सुनेका छैनन्। ठेकेदारलाई चाहिँ एकदमै तागेदा गरेर विभिन्न कुराहरू चाहिँ हामीले त्यसलाई चाहिँ एकदमै गर्दा पनि त्यसले चाहिँ काम अगाडि बढाउन सकेको अवस्था छैन। किन त्यसको भित्री कारण के रहेछ भन्ने कुरा चाहिँ अब त्यो ठेकदार वास्तवमै चाहिँ त्यो खराब ठेकदार रहेछ कि। यता निर्माण कम्पनीका सञ्चालक मल्ल सडक डिभिजन कार्यालयसँग सम्पर्कमा नआएको लामो समय भइसकेको छ। ठग्ने बानी परेको मल्ल निर्माण सेवा कम्पनी। मल्ल निर्माण सेवाले ठेक्का पाएको धनगढी राजघाट जोड्ने अर्को पुल पनि समयमा सम्पन्न हुन सकेको छैन। झन्डै 7 वर्ष अघि निर्माण थालिएको यो पुल पनि पूर्ण रूपले सञ्चालनमा आउन सकेको छैन। अहिले यो के भन्छ तपाईँको टुपमा तर्नुपर्ने यस्तो अवस्था छ हैन। भोलि मान्छे बिराम भयो भने कहीँ जाने ऊ छैन, निकासी छैन। 2074 असारमा सम्झौता भई 2077 असारमा सम्पन्न हुनुपर्ने यो पुलको निर्माणको सुरुवातमै गुणस्तरहीन काम भएको थियो। पिलर निर्माणमै त्रुटि देखिएको भन्दै सडक डिभिजन कार्यालय महेन्द्रनगरले तत्काल काम रोक्न र गुणस्तर जाँच गर्न निर्माण कम्पनीलाई आग्रह गरेको थियो। तर कम्पनीका सञ्चालक चन्द्रशेखर मल्लले अहिलेसम्म पनि सडक डिभिजन कार्यालय महेन्द्रनगरलाई कुनै प्रतिक्रिया नदिएको कार्यालयका सूचना अधिकारीको दाबी छ। प्रक्रिया अगाडि बढाउनुको निम्ति त अब यसमा मेरो निर्णय होइन, अफिसबाट चाहिँ कार्यालय प्रमुखज्यू सडक विभागबाट के भन्नुहुन्छ। यदि ठेक्का तोड्नै भन्नुभयो भने त केही दिनको सूचना जारी गरेर तोड्नुपर्छ। मल्ल निर्माण सेवाले ठेक्का पाएका अधिकांश योजनाहरू अलपत्र छन् भन्नेमा सबै योजना कार्यालयहरू जानकार छन्। तर पनि जानाजान कालो सूचीमा पर्ने योग्य निर्माण कम्पनीलाई आँखा चिम्लेर सेटिङकै भरमा ठेक्का दिँदाको परिणाम सर्वसाधारणले भोग्नु परेको छ। दर्शकहरू, यस विषयमा छोटो कुराकानी गर्ने योजना थियो हाम्रो साइट इन्चार्ज पीयूष चटोतसँग, तर समय अभावले उहाँसँग कुराकानी गर्न सकेनौँ। यद्यपि सरकारको 3 करोड रकम बढी लिएर पेस्की लिएर यी ठेकेदार यति बेला फरार छन्। यी फरार ठेकेदारलाई खोजी गर्नुपर्ने बेला भएको छ र जसको खोजीका लागि हामी हाम्रो तर्फबाट निरन्तर लागिरहनेछौँ। सम्बन्धित निकायले पनि यस विषयमा गम्भीरताका साथ आफ्नो चासो देखाओस्, तदारुकता देखाओस् भन्दै आजका लागि कार्यक्रम सीधा कुरा जनतासँग यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै समय सकिएको छ। अन्य श्रृङ्खलामा फेरि पनि हामी जनतासँग जोडिएका विषयहरूलाई, आम नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने विषयहरूलाई कार्यक्रममा समावेश गर्दै ती विषयको जवाबदेहिता निरन्तर खोजिरहनेछौँ भन्दै
आजका लागि कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरो बिदा हुन्छु। नमस्कार।